देशमा विधिको शासन नहुनु, कानुनी नजरमा सबै बराबर नहुनुको उदेक लाग्दो स्थितिको परिणाम नै सानालाई ऐन र ठुलालाई चैन भइरहेको छ। उखान त्यसै बन्दैन, लोक व्यवहार अनुसार नै उखान बन्ने गरेका छन्। त्यसैको एउटा उदाहरण हो सानालाई ऐन र ठुलालाई चैन। यस्तो उखान राणाकालमा वा त्योभन्दा अघिदेखि नै चल्दै आएको थियो। कानुनको नजरमा सबै बराबर नहुने व्यवस्था फालेर देशमा लोकतन्त्र ल्याइएको हो। लोकतन्त्र जनताले जनताका लागि गर्ने जनताको शासन मात्रै होइन, सबैलाई बराबर कानुन लाग्ने व्यवस्था पनि हो। लोकतन्त्रमा कानुन भन्दा माथि कोही पनि हुँदैन। कानुनी शासन नै लोकतन्त्रको सर्वोत्तम सौन्दर्य पाटो हो। तर लोकतन्त्रका शासकहरूका लागि पनि उही पुरानै पारा देखिनु ठूलो विडम्बना छ। जनताले निर्वाचित गरेर शासन व्यवस्थामा पुर्याउने बित्तिकै आफूलाई कानुन भन्दा माथि सम्झनु निकै नै घातक छ। पछिल्लो उदाहरण काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह उर्फ बालेनले पनि आफूलाई कानुन भन्दा माथि सम्झिएका छन्। फुटपाथ र सडकमा डोजर चलाउँदै हिँडेका बालेनमा आफूलाई चाहिँ कसैले चुइक्क बोलेको सुन्न सक्ने हिम्मत छैन। उहाँले सिंहदरबारमा आगो लगाइदिने सम्मको अत्यन्तै गैर जिम्मेवार अभिव्यक्ति दिएका छन्। यस्तै धरानका मेयर हर्क साम्पाङको जिब्रो पनि सामाजिक सञ्जालमा बेला बेलामा सामाजिक सद्भाव भड्काउन पड्किरहन्छ। जनप्रतिनिधि जस्तो जिम्मेवार पदमा बसेका व्यक्तिले आफ्नो पदीय मर्यादाको पनि हिक्का राख्न जरुरी छ। नमस्कार, यो हो खबर अपरेसन, म हेमराज भट्ट। नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाको बलियो प्रभाव रहेको थियो। पूर्व महामन्त्री समेत रहेका सिटौलाले 13औं महाधिवेशनमा सभापतिमा पनि उम्मेदवारी दिए, तर उनी सभापतिमा पराजित भए। पछि उनले सभापति शेरबहादुर देउवालाई नै मौन समर्थन गरे। गिरिजा प्रसाद कोइरालाको सहयोगका कारणले कांग्रेसको राजनीतिमा उदाएका सिटौला कमजोर बन्दै गएका थिए। उनको गुटबाट केही प्रभावशाली नेता पलायन हुँदा सिटौलाको शक्ति खिँदै गएको थियो। तर पछिल्लो समय तिनै सिटौला राजनीतिमा पुनः सक्रिय हुन थालेका छन्। हेर्नुहोस् यो रिपोर्ट। कुनै बेला नेपाली कांग्रेसमा कृष्ण प्रसाद सिटौला अत्यन्त प्रभावशाली नेता थिए। सक्रिय राजनैतिक जीवनमा सिटौलाले जे जस्ता अवसर पाए त्यो उनी आफ्नै लागि पनि अकल्पनीय जस्तै थियो। कांग्रेसको मुख्य नेतृत्वमा नपुगे पनि उनी पार्टीमा सधैँ शक्तिशाली नै रहे। तर कुनै बेला पार्टीमा थर्ड पोलका रूपमा चिनिएका सिटौला अहिले पार्टीमा कमजोर बनेका छन्। आफूले अघि बढाएका युवा नेताले एकपछि अर्को गर्दै गुट फेरेपछि यति बेला उनी कमजोर देखिएका हुन्। उमेरले 70 वर्ष कटिसकेका सिटौला शरीरसँगै राजनीतिक रूपमा पनि कमजोर बन्दै गइरहेका छन्। समूहबाट बनाएका नेताहरूबाट धोका अनि पार्टीको भूमिका देउवाले खुम्च्याउँदै लैजाँदा सिटौला निराश पनि बनेका छन्। कांग्रेसको अहिलेको नेतृत्वमा रहेका शेरबहादुर देउवादेखि अधिकांश नेपाल विद्यार्थी संघको राजनीतिबाटै आएका हुन्। तर सिटौला जिल्ला सभापति हुँदै केन्द्रीय राजनीतिमा आएका हुन्। 2033 सालदेखि नै कांग्रेसमा सक्रिय राजनीतिमा होमिएका उनी 2046 सालको जनआन्दोलनपछि संसदीय राजनीतिमा प्रवेश गरे। 2048 को चुनावमा झापाको क्षेत्र नम्बर 1 मा पराजित भए। 2050 सालमा मध्यावधि चुनाव भयो। निर्वाचित हुँदै उनले संसद छिर्ने मौका पाए। 2057 साल माघमा गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारमा हेरफेर हुँदा उनी उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री बने। शाही शासनकालमा कांग्रेसका तत्कालीन सहमहामन्त्री गोविन्दराज जोशी विरुद्ध अख्तियारले भ्रष्टाचारको मुद्दा चलाएपछि उनी पार्टीमा कमजोर हुँदै गए। जोशी गिरिजा प्रसाद निकट थिए। जोशी कमजोर भएपछि कोइरालाले उनी निकट मानिएका कृष्ण सिटौलालाई रोजे। गिरिजा प्रसादको विश्वास जित्न सक्नु नै सिटौलाको टर्निङ पोइन्ट बन्यो। यसपछि उनी लगातार कोइरालासँगै रहे। 2062-63 को आन्दोलन, माओवादी संघको 12 बुँदे सम्झौतामा पनि गिरिजा प्रसाद कोइरालाले सिटौला मार्फत आफ्ना काम गराए। गिरिजाको सारथी बनेर सिटौलाले नै प्रचण्ड र बाबुराम भट्टराईलाई 2063 साल असारमा काठमाडौँ भित्र्याए। त्यसअघि नै 2063 वैशाख 19 गते कोइरालाको नेतृत्वमा गठन भएको सरकारमा सिटौला गृहमन्त्री थिए। कोइरालाको निधनपछि कांग्रेस भित्रबाटै धेरैले कृष्ण सिटौलाको पनि राजनीति सकियो भन्ने टिप्पणी गरे। तर 12औं महाधिवेशनमा सुशील कोइरालालाई सभापति बनाउनु पर्दा पछाडि बसेर सक्रिय भएर टिम बनाउने सबै काम उनैले गरे। सुशील सभापति बनेपछि संस्थापन समूहबाट सिटौलालाई महामन्त्री मनोनयन गर्न नै कठिन भयो। निर्वाचित महामन्त्री प्रकाशमान सिंह उनका प्रतिद्वन्दी भए भने उपसभापति रामचन्द्र पौडेल पनि उनलाई अघि बढाउन चाहेनन्, जसका कारण सिटौला र सुशीलको दूरी बढ्यो।
काङ्ग्रेसमा सिटौलाले एउटा आफ्नै ब्रान्ड बनाएका थिए। कोइराला परिवारले रुचाएका सिटौलाले काङ्ग्रेसको 13औं महाधिवेशनमा तत्कालीन संस्थापन समूहबाट विद्रोह गरेर पहिलो पटक आफ्नै नेतृत्वमा छुट्टै गुट बनाएका थिए। त्यो बेला गगन थापा महामन्त्री र उमाकान्त चौधरी कोषाध्यक्षको उम्मेद्वार बने, तर थापा र चौधरी पराजित भए। सभापतिको उम्मेद्वार बनेका सिटौलाले दोस्रो चरणमा भने देउबालाई सघाए। देउबाको जित उनकै कारण सम्भव भयो। त्यसपछि काङ्ग्रेस भित्र निर्णायक बनिरहेका सिटौला 14औं महाधिवेशनमा पनि सभापति र पदाधिकारीको निर्वाचनमा आफ्नो समूहलाई निर्णायक रूपमा अगाडि सार्न चाहन्थे, तर गगन थापाले साथ नदिँदा उनको गुट कमजोर बन्यो। 13औं महाधिवेशनमा थापालाई महामन्त्रीमा अघि सारेका सिटौलाले 14औं महाधिवेशनमा प्रदीप पौडेललाई अघि बढाए। 14औं महाधिवेशनमा गगनले धोका दिएको भन्दै सिटौलाले प्रदीपलाई सभापति शेरबहादुर देउबाको गुटमा अटाएर महामन्त्रीमा भिडाएका थिए, तर पौडेल हार्न पुगे। अघिल्लो महाधिवेशनमा जस्तै यस पटक पनि अन्तिम समयमा उनी शेरबहादुर देउबाको पक्षमा उभिएर आफ्नो गुट जोगाउने प्रयत्नमा लागे। त्यसैको प्रतिफल यसपालिको निर्वाचनमा आफूसहित आफ्नो गुटका केही नेतालाई टिकट दिलाउन सफल भए। देउबासँग सहकार्य गरेरै काठमाडौँ 5 बाट सांसद बनाएका प्रदीप संसदीय दलको चुनावसम्म पुग्दा भने सिटौलालाई छाडेर गगन थापाको समर्थक बन्न पुगे। विगतमा सिटौला निकट मानिएका अरू नेता पनि अहिले उनको साथमा देखिँदैनन्। यति बेला सिटौला पुनः राजनीतिमा सक्रिय हुन आफ्नै सम्भावना परीक्षण गर्दैछन्। गत मङ्सिरको निर्वाचनमा पराजित भएपछि निष्क्रिय बसेका सिटौला पुनः सक्रिय आफ्नै परीक्षणमा छन्। सिटौलाको निगरानीमा खोलिएको टक सेन्टरबाट सिटौलाले देशव्यापी रूपमा बहस अभियान सञ्चालन गरिरहेका छन्। काङ्ग्रेसको 15औं अधिवेशनको तयारीको लागि यो अभियान चलाउनु भएको भन्ने आकलन गरिएको छ। सिटौला फेरि 15औं महाधिवेशनमा सभापति बन्ने रणनीतिमा लागेका छन्। उनको गुट कमजोर भएका कारणले नै सिटौलाले काङ्ग्रेसको राजनीतिलाई हस्तक्षेप गर्न सकेका छैनन्। 2077 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 377 वटा स्थानीय तहमा अस्पतालको एकै पटक शिलान्यास गरे, तर अस्पताल शिलान्यास गरेको 3 वर्ष पुग्दा पनि अस्पतालको काम सुरु हुन सकेको छैन। यस्तै धनकुटामा पनि 6 वटा स्थानीय तहमा अस्पतालका शिलान्यास भएका थिए, तर धनकुटामा शिलान्यास गरिएका एउटा अस्पताल पनि अहिलेसम्म बन्न सकेको छैन। कतै पनि अस्पताल निर्माणले पूर्णता पाउन नसकेको हो। अस्पताल जस्तो संवेदनशील ठाउँमा सरकारबाट किन आनाकानी भइरहेको छ त? हेर्नुहोस् यो रिपोर्ट। धनकुटामा 2077 साल मङ्सिरमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आधारभूत अस्पतालको शिलान्यास गरे। देशका 377 स्थानीय तहहरूमध्ये धनकुटाका 6 स्थानीय तहहरूमा पनि अस्पतालको शिलान्यास गरिएको थियो, तर हालसम्म पनि अस्पतालका निर्माण सम्पन्न हुन सकेका छैनन्। स्थानीय, प्रदेश र सङ्घ सरकारले यसमा खासै चासो देखिएको देखिँदैन। निर्वाचनका बेला जनता सामु गरेका बाचा भाषणमा मात्र सीमित भएका छन्। त्यति मात्र नभई भवन शिलान्यासदेखि लिएर उद्घाटनमा जनप्रतिनिधिहरूको होडबाजी समेत चल्ने गरेको पाइन्छ। 60 वटा वडा रहेको यस धनकुटा जिल्लामा 3 नगरपालिका र 4 गाउँपालिका रहेका छन्, जसमा धनकुटा, पाखरीबास र महालक्ष्मी नगरपालिका रहेका छन् भने चौबिसे, साँगुरीगढी, शहीद भूमि र छतर जोरपाटी गाउँपालिका रहेका छन्। यहाँका जनता बिरामी हुँदा गाउँमा उपचार गर्ने अस्पताल नभएका कारण उपचारका लागि जिल्ला अस्पताल धनकुटा नै पुग्नुपर्ने अवस्था रहेको छ। जिल्ला अस्पतालमा उपचार हुन नसके उपचारका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, विराटनगर नर्सिङ होम र नोबेल मेडिकल कलेज विराटनगर लगायतका अस्पताल धाउनुपर्ने बाध्यता रहेको छ। त्यही बाध्यता अन्त्य गर्न नेपाल सरकारले देशभरिकै 7 आधारभूत अस्पतालको शिलान्यास गरेको थियो। शिलान्यास गरेको पनि करिब 3 वर्षभन्दा बढी भइसकेको छ, तर यो अवधिभर उपलब्धि भने लगभग शून्य रहेको छ। धनकुटाको साँगुरीगढी गाउँपालिकामा आधारभूत अस्पतालको डिपिआर बाहेक अरू केही पनि काम अघि बढ्न सकेको छैन। यस्तै धनकुटाको महालक्ष्मी नगरपालिकामा पनि 15 सयको अस्पताल निर्माणको प्रक्रिया तयारी अवस्थामा छ। भवनको जग हाल्ने बाहेक अन्य काम अघि बढ्न सकेको छैन। ठेकेदार कम्पनीको लापरवाहीका कारण समयमै ठेक्का लागे पनि काम भने सुस्त गतिमा भइरहेको छ। महालक्ष्मी नगरपालिकाको हस्पिटल तपाईको टेन्डर प्रक्रियामा गइसकेर अहिले निर्माणाधीन अवस्थामा छ। जति हामीले चाहेका थियौँ हाम्रो निर्माण व्यवसायी जो हुनुहुन्छ, जसले ठेक्का प्राप्त गर्नुभयो, उहाँले काममा अलिक ढिलासुस्ती गर्नुभएको छ। हामी तागेता गरिराखेका छौँ। अब यो हामी चाहिँ 5-6 महिनाभित्रमा यसलाई कम्प्लिट गरेर कार्यान्वयनमा ल्याउने पक्षमा छौँ। काम
निर्माणाधीन अवस्थामा छ। त्यस्तै धनकुटाको 24 गाउँपालिकामा भने केही काम हुँदै गरेको देखिन्छ। 24मा करिब 35% काम भएको अवस्था छ। यता शहीद भूमि गाउँपालिका र छतर जोरपाटीमा पनि सोही हाराहारीमा काम भएको छ। त्यस्तै पाक्रेवास नगरपालिकामा पनि निर्माणको काम अघि बढिरहेको छ। यता शहीद भूमि गाउँपालिका र छतर जोरपाटी गाउँपालिकाले भने आउँदो वर्षबाट अस्पताल सञ्चालन गर्ने गरी द्रुत गतिमा काम अघि बढाएको जनाएका छन्। नेपाल सरकारको नीति अनुसार सबै गाउँपालिकाहरूमा एक हस्पिटलको अवधारणा नेपाल सरकारको, त्यसमा हाम्रो गाउँपालिका पर्दछ। अघिल्लो सरकारले यसलाई ओनरसिप गरेर बनाउने भन्ने सबै कुरा तय भएको, तर कार्यान्वयनको बाटोमा नआएको र अहिले त्यसलाई हामीले जब निर्वाचित भएर आए पछाडि दुईटै भवनहरू बिल्डिङहरू ढलाइ एउटा सम्पन्न भएर अर्को ढलाइको प्रक्रियामा छ। अघिल्लो सरकारले गर्दै नगरेको भन्ने विषय जग्गा प्राप्ति सँगसँगै त्यसको भित्ताको रिटेनिङ वाल हाल्ने कामसम्म उहाँहरूले गर्नुभएको थियो र त्यस पछाडिको कन्स्ट्रक्सनको पूर्वाधारको बिल्डिङको विषयमा उहाँले केही काम गर्नुभएको थिएन। हामी आइकन त्यति काम भएको छ र यो हाम्रो वडा नम्बर 6मा बन्ने क्रममा छ र आगामी वर्ष यसलाई हामी सम्पन्न गर्ने चरणमा पुर्याउने भन्ने मेरो एउटा लक्ष्य र उद्देश्य छ। नेपाल सरकारले देशभरका 396वटा स्थानीय तहहरूमा आधारभूत अस्पताल निर्माण गर्नका लागि घोषणा गर्यो र त्यो सोही घोषणा बमोजिम हाम्रो शहीद भूमि गाउँपालिकामा समेत 10 शैय्याको हस्पिटल आधारभूत अस्पताल निर्माणका लागि चाहिँ स्वीकृति भएर आयो। बिचमा यो कामलाई हामीले चाहिँ अगाडि बढाउन सकेका छैनौँ। यद्यपि हामीले चाहिँ यहाँ शहीद भूमि गाउँपालिकामा खोकु प्राथमिक स्वास्थ्य केन्द्रलाई नै आधारभूत अस्पतालको रूपमा विकास गर्ने गरी चाहिँ अगाडि बढाएका छौँ र पुनर्निर्माण प्राधिकरणबाट भवन निर्माणको कार्य अगाडि बढेको छ र त्यस पछाडि भवन निर्माण सम्पन्न भए सँगसँगै दक्ष जनशक्ति चाहिँ हामीलाई सरकारबाट उपलब्ध हुन्छ। त्यस पछाडि हामी आधारभूत अस्पताललाई सञ्चालन गर्ने तयारीमा छौँ। यता जिल्ला सदरमुकाम स्थित जिल्ला अस्पताल धनकुटाले कोरोना सुरक्षा कोषको 2 करोड रुपैयाँ खर्चेर 4वटा आइसियु सहित 10 बेडको कक्ष निर्माण गरेको थियो। दोस्रो लहरको कोरोना बढ्दै गर्दा 2077 साल फागुनमा निर्माण गरेको सो कक्ष अहिलेसम्म सञ्चालनमा आउन सकेका छैनन्। करिब 30 महिना बित्दा आइसियु कक्ष सञ्चालन नहुँदा त्यहाँ रहेका आधुनिक उपकरण अलपत्र मात्र परेका छैनन्, जीर्ण समेत बन्दै गइरहेका छन्। जनशक्ति अभावकै कारण सञ्चालन नहुँदा गम्भीर प्रकृति अवस्थाका बिरामीले भेन्टिलेटर को सेवा लिन पाएका छैनन्। भेन्टिलेटर र आइसियु सञ्चालनको लागि कम्तीमा एक जना फिजिसियन र एनेस्थेसियोलोजिस्ट सहित थप कर्मचारीको आवश्यक पर्छ। आइसियु र भेन्टिलेटर जिल्लाको लागि अत्यावश्यक भए पनि आवश्यक कर्मचारी नहुँदा सञ्चालन गर्न नसकिएको जिल्ला अस्पताल धनकुटाका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अमिताभ ठाकुरले बताए। आइसियु सेटअप त गर्नुभयो, तर के छ भन्दाखेरि यो लगभग 110 वर्ष पुरानो अस्पताल हो। लगभग पूर्व सबभन्दा यो पुरानै अस्पतालमा पर्छ हाम्रो धनकुटा जिल्ला अस्पताल र त्यति यो स्थापनाकालदेखि यो 15 बेडमै छ र यो विगतमा मलाई लाग्छ 3 वर्ष भयो लगभग यसलाई 100 बेडमा यसरी भएको भनेर घोषणा चाहिँ गर्नुभयो। त्यतिखेर माननीय मुख्यमन्त्रीज्यू भीमा आचार्यजीबाट उद्घाटन भएको थियो र बिचमा यो कोभिडले गर्दा हो अथवा बिचमा के कारणले गर्दाखेरि यस हाम्रो एमएसएस यो मिनिमम सर्भिस स्ट्यान्डर्डको जुन मूल्याङ्कन हुन्छ त्यो पनि विगत 2 वर्षदेखि हाम्रो 100 बेड नै मूल्याङ्कन चाहिँ भइरहेछ। तर म्यान पावर बजेट अब एभ्रिथिङ भनौँ न त्यो हाम्रो अहिले पनि त्यो पुरानै 15 बेडकै छ र एटलिस्ट अब 15 बेडकै भए पनि अब पेसेन्टकोले हेर्दाखेरि एटलिस्ट धनकुटा पाएको जुन नजिकका जुन छिमेकी जिल्लाहरू 4-5 जिल्लाको जुन सङ्गम छ यो धनकुटा जिल्ला अस्पताल त्यो हेर्दाखेरि पनि यहाँ आइसियु अपरिहार्य छ र एटलिस्ट हामीले प्राइमेरी लेभलको केयर एटलिस्ट आइसियुमा दिन सक्यो भने जुन चाहिँ हामीले अब यो नयाँ उसमा आर्थिक वर्षमा एटलिस्ट 5 बेड भए पनि हामी फङ्सन गर्ने भन्ने तरिकाले हाम्रो चाहिँ प्लानिङ गरिरहेको छ। धनकुटाका सबै स्थानीय तहले 10 शैय्याको आधारभूत अस्पताल निर्माणको तयारीमा छन्। अस्पताल चाँडो सञ्चालनमा आए स्थानीयले सहजै उपचार पाउन सक्थे, तर अस्पताल निर्माण नहुँदा उपचारका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, विराटनगर नर्सिङ होम र नोबेल अस्पताल लगायतका अस्पताल धाउनुपर्ने बाध्यताको अन्त्य हुन सकेको छैन।
विगत लामो समयदेखि संसदले प्रभावकारी रूपमा काम गर्न सकिरहेको छैन। अहिले पनि महत्त्वपूर्ण विधेयकहरू सदनमा नै अड्किएर बसेका छन्। सांसदहरू बैठकमा हाजिर हुने र भत्ता बुझ्ने मात्रै काम गरिरहेका छन्। संसद प्रभावकारी रूपमा सञ्चालन नहुँदा त्यसको सिङ्गो असर मुलुकलाई नै परेको छ। कहिले एमालेको अवरोध त कहिले राजनीतिक खिचातानीका कारणले संसदले प्रभावकारी काम गर्न नसकेको हो। संसदको काम देशका लागि आवश्यक कानुन निर्माण गर्ने हो, तर पछिल्लो समय संसद आफै जिम्मेवारबाट टाढिँदै गएको छ। हेर्नुहोस् यो रिपोर्ट। संसद देशको नीति निर्माण गर्ने र कानुन बनाउने थलो हो। जनताका जनप्रतिनिधिको पहिलो प्राथमिकता संविधान कार्यान्वयन गर्न आवश्यक पर्ने कानुन बनाउनु हो, तर पछिल्लो समय संसद जस्तो बन्न सकेको छैन। अहिले संसद पार्टीका नेताहरूको एकअर्कामा आरोप प्रत्यारोप लगाउने र बैठकमा सहभागी भएर भत्ता बुझ्ने थलो मात्रै बनेको छ। अहिले राजनैतिक दलका नेताहरू संसदलाई पार्टीको आन्तरिक कलह र विपक्षी दलहरूको रिस पोख्ने थलो बनाइरहेका छन्। यसमा न त सरकार नै गम्भीर छ, न त प्रतिपक्षी दलहरू नै। प्रतिनिधि सभा सुरु भएको 8 महिनाको अवधिमा 5वटा विधेयक दर्ता भएका छन्, तर अहिलेसम्म पनि बजेट बाहेक एउटा मात्रै विधेयक पारित भएको छ। प्रतिनिधि सभाको हालसम्मको बैठकमा सरकारले सम्पत्ति शुद्धिकरण, संवैधानिक परिषद, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगलाई संशोधन गर्न बनेको विधेयक र केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक मात्रै ल्याएको छ। यस्तै राष्ट्रिय सभामा यही अवधिमा विद्युतीय व्यापार विधेयक मात्रै दर्ता गरिएको छ। संघीय संसदका दुवै सदनबाट आर्थिक विधेयक बाहेकका मिटर ब्याज सम्बन्धी एउटा मात्रै विधेयक पारित भएको छ। अहिले पनि सरकार गम्भीर नभएकै कारण संघीय संसद बिजनेस विहीन बनेको छ। बिजनेस नभएकै कारण राष्ट्रिय सभा बैठक भदौ 24 मा राखिएको छ। राष्ट्रिय सभामा पनि सरकारले कुनै बिजनेस नदिएका कारण भदौ 24 मा तय भएको बैठक पनि अर्को दिन सर्न सक्ने सम्भावना रहेको सचिवालय बताउँदछ। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिमा अड्किएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग टीआरसी सम्बन्धी विधेयक आउन सक्ने आकलन गरेर आइतबार बैठक राखिएको बताइएको छ। राष्ट्रिय सभाबाट पारित भएका सहित प्रतिनिधि सभामा 12 विधेयक आएकोमा 11वटा समितिमा छन्। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक पनि संशोधनको प्रक्रियामा छ। संसद सचिवालयका अनुसार संसदमा अहिलेसम्म नयाँ विधेयक दर्ता नभएको र प्रतिनिधि सभामा भएका 11 विधेयक समितिमा विचाराधीन रहेका छन्। संविधान कार्यान्वयन गर्न आवश्यक पर्ने कानुन बनाउनका लागि सरकारले संसदलाई बिजनेस दिनुपर्ने सांसदहरू बताउँछन्, तर सरकार आफ्नै आन्तरिक भागभण्डारमा व्यस्त रहँदा संसदका भन्दा पनि बढी चिन्ता सरकार टिकाउनमै रहेको विपक्षी दलहरूको आरोप छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सत्ता गठबन्धनमा रहेका दलहरूलाई चित्त बुझाउनमै सरकार व्यस्त रहेको आरोप लगाएको छ। तर एमालेकै कारण पटक पटक संसद बन्द बन्दै गएको छ। एमालेकै कारण साउन 10 गतेदेखि भदौ 5 गतेसम्म झण्डै 1 महिना संसद अवरुद्ध बन्न पुग्यो। तर सत्तारूढ गठबन्धनको सरकार पनि जिम्मेवार नभएकै कारण संसदको गतिविधि प्रभावकारी हुन सकेन। लामो समयसम्म त प्रतिनिधि सभा अन्तर्गतका संसदीय सुनवाई समितिले पूर्णता पाउन सकेको थिएन। अहिले भने सबै समितिमा सभापतिहरू चयन भएर समितिले पूर्णता पाएको छ, तर संसद भने अझै चलायमान हुन सकेको छैन। संसद प्रभावकारी रूपमा सञ्चालन नहुँदा त्यसको सिङ्गो असर मुलुकलाई नै परिरहेको छ। कहिले एमालेको अवरोध त कहिले राजनैतिक खिचातानीले गर्दा संसद बन्द भने बन्नु हुँदैन। राजनैतिक दलहरू आफ्नो जिम्मेवारबाट टाढिँदै जाँदा सरकार र सदन दुवैले समग्र मुलुकलाई नै घाटा पुर्याइरहेका छन्। लोकतन्त्रमा आज पनि केही व्यक्तिहरू आफूलाई कानुन भन्दा ठूला ठान्छन्। जतिसुकै अपराध गरे पनि उनीहरू राजनीतिको आडमा निर्दोष साबित हुँदै गएका छन्, जसका कारण देशमा कानुनी राज्यको धज्जी नै उडेको छ। केही मुठ्ठीभरका व्यक्तिहरूका लागि कानुन उपयोग भइरहेको छ। सरकारले भ्रष्टाचार विरुद्धको अभियान गरेको भए पनि आफै भ्रष्टाचारीको संरक्षणमा उद्धत रहेको आरोप लागेको छ। आम जनताले सकसपूर्ण जीवन बिताइरहँदा केही भ्रष्टाचारमा अमन चैनका साथ हिँडिरहेका छन्। सत्तामा जाने बित्तिकै भ्रष्टाचार गरेर अकुल सम्पत्ति कमाउनु पर्छ भन्ने मनोविज्ञान केही नेतामा विकास भइरहेको छ। राजनीति विशुद्ध सेवा भए पनि धेरैले अहिले राजनीतिलाई कमाई खाने भाँडो बनाएका छन्। केही विभिन्न समस्याले प्रताडित हुँदा नेताहरू भने विलासी जीवन बिताइरहेका छन्, जसका कारण राजनीतिप्रति आम जनतामा व्यापक वितृष्णा पैदा भएको छ। हवस् त आजलाई खबर अपरेसन यति नै। हाम्रो खबरदारी जारी नै छ। नमस्कार।